नमस्कार हाम्रो विश्वमा चाहिँ धेरै अनौठा कुराहरू हुन्छन् जुन हामीलाई थाहा हुँदैन, त्यसैले आज हामीले हर कोहीलाई साधारणतया थाहा नभएका केही रोचक तथ्यहरू तयार पारेर ल्याएका छौँ। आज हामी केही जानकारी दिँदैछौँ जो निकै अनि अनौठा पनि लाग्न सक्छ तपाईँले। कृपया यस्तै यस्तै सामग्रीको लागि यस च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँलाई थाहा छ कागलाई पिँजडामा राखियो भने सुँगाभन्दा राम्रो बोल्न सिक्छ, अनि एक औसत 4 वर्षीय बच्चाले हरेक दिन 400 भन्दा बढी प्रश्नहरू सोध्छ। त्यसै गरी उटले केवल 13 मिनटमा 30 ग्यालिन अर्थात् 9113 लिटर पानी पिउन सक्छ। पृथ्वीमा भएका सबै कमिलाले पुरा तौल यो ग्रहमा भएका सबै मानिसहरूको तौलभन्दा धेरै छ। यो पृथ्वीमा भएका पुरा कमिलाहरूको पुरा तौल चाहिँ यो ग्रहमा भएका सबै मानिसहरूको तौलभन्दा धेरै छ। 1 पाउन्ड मह उत्पादन गर्न मौरीलाई 2 लाख फुलबाट प्राक्षेचन एकत्र गर्नुपर्दछ। 2 लाख फुलबाट 1 पाउन्ड मह बनाउँछ मौरीले। माउन्ट एभरेस्टमा 200 बढी लास छन् र यिनीहरूलाई पर्वतारोहीका लागि बिन्दुका रूपमा उपयोग गरिन्छ। त्यसै गरी घाँस दुनियाँको सबैभन्दा सफल बिरुवा हो जसले पृथ्वीमा 255 बढी जमिन राखेको छ। 1 लामखुट्टेको 47 वटा दाँत हुन्छन्। एउटा लामखुट्टेको 47 वटा दाँत हुन्छन्। लगभग 60 टन ब्रह्माण्डीय धुलो हरेक दिन बाहिरी अन्तरिक्षबाट पृथ्वीमा जान्छ। उत्तर कोरियामा गरिब मानिसहरूको फोटो खिच्न सक्त मनाइ छ किनकि यसले देशको छवि बिगार्ने मानिन्छ। दुनियाँमा नेपालको झन्डा मात्र एउटा यस्तो झन्डा हो जो वर्गाकार छैन, अरू सबै देशको झन्डा 4 कुना छन्। 1979 सहारा डेजर्ट रेगिस्तानमा बरफ खसेको थियो। कृपया यस्तै यस्तै 9 ला अपत्यारिला जानकारीहरू लिनको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।